नेपाली यू-19 क्रिकेट टोलीका कप्तान तथा नेपाली सिनियर टोलीका भविष्यका पारस खड्का भनेर चिनिएका देव खनालले आगामी एसिया कप र विश्वकपमा आफूहरूले राम्रो प्रयास गर्ने बताएका छन्। नेपाली यू-19 क्रिकेट टोलीका कप्तान देव खनालले सिनियर टोलीले खेले जस्तै टेस्ट टोलीहरूलाई हराउन आगामी एसिया कप र विश्वकपमा आफूहरूले प्रयास गर्ने बताएका छन्। अर्को सातादेखि मलेसियामा हुने यू-19 प्रिमियर कपको तयारीमा व्यस्त रहेका देव खनालले उक्त प्रतिक्रिया दिएका हुन्। तयारी राम्रो भएको छ, अन्तिम पटक हाम्रो एकदमै राम्रो प्रतियोगिता भएको थियो, एसिया कप पुग्नलाई एउटा अवसर छ, सबैजना लयमा देखिएका छन्, सबैजना आत्मविश्वासी पनि देखिएका छन्। कप्तान देव खनालले भने यो 19 प्रिमियर कप 12 अक्टोबरदेखि 24 मलेसियामा हुँदैछ, नेपाल समूह एमा छ, नेपालको समूहमा बहराइन, साउदी अरेबिया र इरान छन्, समूह बीमा युएई, ओमन, कतार र चिन छन्, समूह सीमा सिङ्गापुर, कुवेत, थाइल्यान्ड र मालदिव छन्, समूह डीमा भने हङकङ, मलेसिया, इन्डोनेसिया र जापान छन्। हरेक समूहका शीर्ष टोली सेमिफाइनल पुग्नेछन्। शीर्ष तीन टोलीले आगामी डिसेम्बरमा यू-19 एसिया कप खेल्न पाउनेछन्। गत मार्चमा नेपालले आइसिसी यू-19 विश्वकप एसिया क्षेत्र उपाधि जित्दै 2024मा श्रीलङ्कामा हुने यू-19 विश्वकपमा स्थान बनाएको थियो। विश्वकपमा नेपाल, अफगानिस्तान, पाकिस्तान र न्युजिल्यान्डसँगै एकै समूहमा छन्। उक्त छनौटपछि यू-19 टोली पहिलो प्रतियोगिता खेल्दैछ। देव सबै खेलाडी राम्रो लयमा नै देखिएको बताउँछन्। धेरै पछि खेलाडीहरू भेट्दा एकदमै राम्रो पाए, त्यो छनौटपछि धेरै पछि भेट भएको थियो, सबैजनाले अभ्यास गरिराखेका थियौँ, कसैले भारतमा गएर अभ्यास गरेका थिए, समग्रमा सबैजना लयमा नै छन् उनले भने। नेपाली सिनियर क्रिकेट टोलीले पछिल्लो एक महिनामा भारतीय टोलीलाई कडा टक्कर दिएको छ, जसले उमेर समूहको खेलाडीको मनोबलमा पनि फरक पार्ने देव बताउँदछन्। सिनियर टोलीको प्रदर्शनले यू-19को मनोबलमा एकदमै फाइदा पुग्दछ, हामीले टिभीमा हेर्दै आएका छौँ, सिनियर टोलीले जसरी खेलेका छन् त्यो चाहिँ विश्वकै आँखामा परेको छ, सिनियर दाईहरूले जसरी खेलिराख्नु भएको छ त्यस्तै हामी यू-19 टोलीले पनि टेस्ट टोलीलाई कडा प्रतिस्पर्धा दिएर सकेसम्म हराउने प्रयास गर्नेछौँ, सबैजना एकदमै सकारात्मक मानसिकतामा रहेको देवले बताए। देव नेपाली क्रिकेटको ब्याटिङका भविष्य मानिएका छन्। ओडिआई क्रिकेटमा तेस्रो नम्बरबाट खेल्दै आएका ज्ञानेन्द्र मल्लको सन्याससँगै उनले मौका पाउने अनुमान गरिएको थियो। 2 महिना अघि नेपालले एसिसी इमर्जिङ कपमा देवलाई टोलीमा मौका दिएको थियो, त्यसपछि देव टोलीमा छैनन्। टेस्ट टोली विरुद्ध राम्रो गर्दै फर्कने लक्ष्य बनाउने उनी बताउँदछन्। सिनियर टोलीमा फर्किन अब आउने प्रतियोगिता धेरै महत्त्वपूर्ण छ। एसिया कपको क्वालिफायर, एसिया कप हुँदै विश्वकप हुनेछ। मलाई लाग्दछ विश्वकप पछि नै लिग 2 सुरु हुनेछ। एसिया कप र विश्वकपमा टेस्ट टोली विरुद्ध राम्रो रन बनाएर सिनियर टोलीमा फर्कने मेरो एकदमै ठुलो लक्ष्य रहेको र मलाई अवसर रहेको पनि देव खनालले बताए र मैले त्यही अनुसार अभ्यास गरिरहेको छु भनेर पनि उनले बताए।